हेलो एभ्रिवान, वेलकम टु माई न्यू ब्लग। आज पनि नयाँ दिन नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। आज साथीहरू म चाहिँ आज होइन यसो खेततिर जाऊँ भनेर आइरहेको छु। अनि यहाँ हाम्रो सानो कुखुरा फार्म पनि छ होइन। यसो कुखुरा फार्ममा गए घुमघाम गरेर आऊँ भनिरहेको छु। आज धेरै दिनपछि खोरमा आइरहेको छु होइन। अनि घरमा तरकारी पनि केही पनि छैन होइन। अनि यसो तरकारी पनि लिएर जाऊँ सोचिरहेको छु। अनि यता घुम्न आएको आज खेततिर बारीतिर। बारी पनि हाम्रो टाढा छ होइन घरभन्दा। गाउँ बाहिर छ हाम्रो चाहिँ बारी। त्यही भएर यता आउन पर्छ तरकारी लिन पनि। कुखुरा फार्ममा चल्लाहरू होइन ठुल्ठुलो भइसकेछ। हाम्रो कुखुरा फार्म चाहिँ यता छ। यो हाम्रो कुखुरा फार्म हो, हेर्न सक्नुहुन्छ। धेरै ठुल्ठुलो पनि छैन अहिले, सानै हो अहिले। होला लगभग कति 500-600 होला यता चाहिँ। यो जस्तो बढ्दै गयो भने होइन यो घेरा छ नि, यो घेरा चाहिँ अलि यता बढाउँदै आउन पर्छ कि, नत्र भए यो सानो साँघुरो भएपछि अनि गाह्रो हुन्छ, यिनीहरूलाई गर्मी हुन्छ नि त। ब्रोइलरहरू धेरै गर्मी आउँछन् के, त्यही भएर यिनीहरूलाई खुल्ला ठाउँ चाहिन्छ। धेरै साँघुरो ठाउँमा राख्न हुँदैन यिनीहरूलाई। यो कुखुरा फार्म चाहिँ यो गहिरो ठाउँमा पर्छ हाम्रो। अनि बाढी आएपछि यति गाह्रो हुन्छ, यहाँ त भित्र नै बाढी आउँछ क्या, यो गहिरो ठाउँ परेर होला। अनि हाम्रो यो रोडभन्दा अलिक गहिरो नै पर्छ नि त हाम्रो यो खोर। अनि त्यही भएर साथीहरू बाढीले यति सताउँछ। बर्खायाममा त यो कुखुरालाई त यता साराम उता साराम हुन्छ। यो चाहिँ हाम्रो करेसा बारी हो। लसुन चाहिँ यता छ, ठुल्ठुलो भइसक्यो। अब यो लसुन खै कुन महिनामा उखाल्छ। त्यहाँ हाम्रो घाँस देख्न सक्नुहुन्छ, यति राम्रो हरियाली घाँस छ। यो चाहिँ बाख्राले यति राम्रोसित खान्छ क्या यो घाँसहरू। यो घाँस पायो भने त ओहो कति राम्रो छ यो घाँसहरू होइन। बाख्राले यति राम्रोसित खान्छ, बरानसित यति राम्रोसित खान्छ। यति राम्रो घाँस छ हेर्नु न, जस्तै कि साग जस्तै छ क्या यो घाँस पनि, यस्तो राम्रो छ क्या। म चाहिँ आज यो बन्दा लानेवाला छु घर। तरकारी पनि छ, तर यसको अचार मात्र मिठो लाग्छ साथीहरू। यो चाहिँ अचार चाहिँ एकदम मिठो हुन्छ साथीहरू। यो ब्रोइलर यस्तो कच्चा जात हुन्छ होइन, मान्छे देख्ने बित्तिकै भागिहाल्छ, हेर्न सक्नुहुन्छ। यताबाट अलिकति छेउमा आयो भने भागिहाल्ने क्या कुखुराहरू। यो डरपोक कुखुराहरू हो क्या। अब म साथीहरू अब धनियाँको पात टिप्न पर्यो क्या। धनियाँको पात बिनाको कुनै तरकारी पनि मिठै लाग्दैन। अचार चटनीमा पनि हाल्नै पर्यो। अब म धनियाँको पात टिप्छु। यो चाहिँ हाम्रो लसुनहरू हो। धनियाँको पात बिनाको तरकारी त मिठै लाग्दैन साथीहरू। मैले चाहिँ टिपेँ धनियाँको पात। यो धनियाँको पात कति राम्रो छ क्या। मैले चाहिँ यति तरकारीको लागि बनाइसकेँ, घर लानको लागि। अनि अरू तरकारीहरू हेर्छु। यो चाहिँ हाम्रो होइन, यता चाहिँ हाम्रो सानो पोखरी छ खोरनिर। यो चाहिँ हाम्रो ड्र्यागन फ्रुट हो, यता पनि रोप्या छ। यसमा चाहिँ एउटा दुईटा मात्र फलेको थियो क्या हो। अनि यहाँ हाम्रो पोखरी अस्ति भर्खर मारेर होइन, सबै माछा मारेर सुकाइसक्यो पोखरी। अब फेरि पानी हालेर अनि होइन, अनि माछा छोड्न पर्छ कि। अहिले त हालिन्न होला। फेरि पलाउन थालेछ यो रुखहरू। यो रहर होइन दाउराको लागि मात्र राम्रो हुन्छ कि, एउटा दाना हुँदैन साथीहरू यसमा। के भाव हो, रहर रोप्ने मात्र हो, दानै निक्लिँदैन यसमा त। म चाहिँ बारी आयो भने होइन साथीहरू 2-3 दिनको लागि तरकारी एकैचोटि लिएर जान्छु कि। अब टाढा पनि छ गाउँभन्दा होइन, गाउँभन्दा बाहिर पनि छ हाम्रो बारी, टाढा पर्छ। धेरै टाढा त पर्दैन।
अनि त्यही भएर कहिलेकाहीँ आउने गर्छु बारीमा म। केहरू अब म घरतिर लागेँ। यहाँ हाम्रो बाटोनिरको बगैँचा देख्न सक्नुहुन्छ। यहाँ अलि अर्को खालको रुख भएको भए होइन पिङ खेल्न यति राम्रो हुन्थ्यो। के गर्ने साथीहरू, यस्तो सोझो सोझो रुख मात्र छ, हाँगा पनि कति पातलो पातलो छ। यहाँ पिङ खेल्न यति राम्रो हुन्थ्यो, शीतल पनि हुन्छ, गर्मीमा एकदम राम्रो हुन्छ क्या यहाँ शीतल होइन। अनि पातहरू पनि पलाएको हुन्छ अनि यहाँ यति राम्रो हुन्छ, तातो हावा चल्छ। यहाँ सुक्खा ठाउँ छ क्या यहाँ हाम्रो गाउँमा चाहिँ। हाम्रो गाउँ चाहिँ सुक्खा ठाउँ भएकोले गर्मीमा झन् गाह्रो हुन्छ बस्नलाई। त जाडोतिर ठिक हुन्छ तर गर्मीमा त ओहो माई गड कहाँ जाम हुन्छ क्या। आजलाई त यति तरकारी भए पुगिहाल्छ होइन। अब एक दिन त होइन 2-3 दिन त गइहाल्छ यो तरकारी हाम्रो। ढुक्क छ। यहाँ चाहिँ यसो साथीको घर पसे तरकारी लिन आएको मान्छे यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ साथीको पारा कि त काममै डुबेछु भन्ने कि त मेकअप गरेर बस्न लाहा। मेकअप गर्न परेन अहिले जानुहुन्छ नाइ पछि। अनि किन मेकअप गर्नुभयो? पछि फेरि गर्छु नि, यतिकै बस्ने र। ए तरिका सिधिँदैन। अस्ति नै किनेको यही किनेको। के हो लिपस्टिक? एउटा पनि लागेको छैन। कस्तो लिपस्टिक हो त्यो? ए थुथ्नु एउटा पनि लागेन। साँच्चै लगाएको। अलि दल्नु न। कति दल्ने 2-3 चोटि दलिसक्यो नि। क्यामेरामा पनि दल्या हो कि नदल्या एउटा पनि देखेँ। साँच्ची एउटा पनि देखेँ होइन लगाएको। ए यस्तो यसको कलरै हो ए। अनि त्यो के लगाएको नि त्यो त चिपस्टिक होला त्यसो भए। मलाई मन पर्यो यही। त्यो ओठ फाट्दैन भनेर मन पर्यो यही लगाएको। तर ला जस्तो देखेँ होइन। देखेको छैन एउटा पनि देखेँ होइन। लगाउनु पर्छ। रातो लाग्नु क्रिम लगाउनु भयो? क्रिमै चाहिँ भेटिएछ, पैसा पुगेन क्रिम किन्नको लागि। मसित छ लिनुहुन्छ? कुन के पनि डार्क स्पटको चाया पोतोको चाहिएको आउन दिँदैन कालो दागहरू। म पनि त्यही लगाउँछु क्या हल्का। कति चाया पोतो थियो मेरो चाहिँ एकदम कम भएको छैन। तर अब गर्मीको बेला आयो। अब यो गर्मीमा त अब म घाममा हिँडिरहन्छु के, खेतबाट घरमा घरबाट खेतमा होइन, यताउता हिँडिरहन्छु। अनि यो गर्मीमा झन् धेरै फल्दै आउँछ क्या, बाहिर देखिन्छ एकदम यो चाया पोतो। हैरानै पारे। अब यो जिन्दगीभरको लागि हुन्छ होला कि चाया पोतो त। जान्छ नि चाया पोतो जान त जान्छ होइन। तर हाम्रा आजकल देखिराखेको छ उसै के भन्छन् यसरी फुलाउँछन् है। के त्यसलाई के भन्छ नि? खै के भन्छ? त्यो टिकटकमा धेरै भाइरल भएको छ है। के होला? फेस त्यो के फेसको माथि छाला उकाउने होइन के उत्काउने त्यो त्यसको गाँज लगाउने के मुखभरि के को थुकको पातलो पातलो टिकटकमा देखेको थिएँ होइन। बिहान बासी मुखको त्यो थुक लगाए पनि होइन यो कालो उस चाया पोतो केमा भन्छ। अनि त्यो पनि जान्छ अरे के हो? खोइ पहिला म पनि त्यस्तै गरेको जान्छ। जान त के जाने अब थुकले त्यो बासी थुकले जाने भयो। यति ट्रिटमेन्ट महँगो क्रिम किन मान्छेले युज गर्थ्यो होला भनेर छन्। त्यो जान्छ त्यसको गाँज यसरी समातेर एउटा निका जस्तो हुन्छ है पालिस छोडाउने एउटा पेन्ट त्यसरी फुकेर त्यसको गाँज निस्किन्छ। यत्रो ठुल्ठुलो गाँज निस्किन्छ, त्यही गाँज लगाउने हो। भाषा गाछ कसको गह त्यही मोबाइलमा भन्छ। मोबाइलमा त अब जे नि भन्छ नि। टिकटकमा भन्छ। खै साँच्चै हो कि टिकटकमा त जे नि भन्छ। साँच्चै हो कि झुटो त्यो त थाहै छैन मलाई त। यो चाहिँ तिलको लड्डु यो आन्टीले बनाउनु भएको रे। 12 बजेपछि कहिलेको जस्तै कि एउटा भेली पनि राखे होइन क्या। कतै नमिठो एकचोटि मात्रै खाएपछि एकचोटि टोकेको त कहिलेको संक्रान्तिको के? हे भगवान् संक्रान्तिको अहिले लड्डु अघि नै भन्न पर्थेन यस्तो संक्रान्तिकै हो भनेर। त्यही त भनेको अघि नि म त ख्यालै गरेन है अघि त।
हे भगवान कतिका न नथोक्ने नै ननिल्ने नै भएको त यहाँ थोकम भने पसला बेकारमा खाए साथीहरु चाहिँ कस्तो मुख पनि कस्तो बिग्रियो ढुसी ढुसी खा जस्तो के ढुस मुखै पनि कथि नमने जाथे मतलब साडी क्या क्या ओकर उसाइड ल छिटो साडी लगाउनु लगाइदिन्छु मीना जान्छु गरे गोपीगञ्जमा जान्न यो घाममा कहाँ जान्छु ब्लग बनाउन त्यही काम बाँकी छ त्यही काम बाँकी छ जाने म आछु पैसा निकाल्न पैसा निकाल्न अब आफ्नो काम नभएपछि के जाने हो भने 1-2 बजेसम्म जाने हामी कति बज्यो 12:30 अनि सबै दबाई 1-2 बजे 1 घण्टा छ चाहिँ 2 घण्टा छ लगाउनु अनि उता हिँड्नु के पाप जानी हो र निम्ता खाना कहाँ मलाई बोलाएको छैन त कहाँ जानु हेर्नु साथीहरु यहाँ चाहिँ खाजा बनिरहेछ तपाईहरुको भाषामा के भनिन्छ यसलाई हैन यहाँ चाहिँ खाजा भन्ने गरिन्छ यो थारु भाषामा यता चाहिँ अरु बनिसकेको छ यता चाहिँ अनि बेल्दै हुनुहुन्छ सान्दै हुनुहुन्छ के भन्छ यहाँ चाहिँ बेल्नेवाला थोप्रा देखाउनु हेर्न सक्नुहुन्छ यहाँ क्युट लड्की यहाँ चाहिँ कराईमा तारिरहनु भएको छ माछा तारा जस्तै खाजा दुईटा हँसिया चाहिन्छ खाजा तार्ने बेला त्यो हाम्रो अनि ढुङ्ग्रो सुङ्ग्रोहरू त्यस्तो नि पकाउन पर्छ है